आएको छ। यहाँ चाहिँ हाइपुङ सिन्धुपाल्चोकमा पर्छ अनि यो चाहिँ काठमाडौँबाट नजिकै जम्मा 1.5 घन्टा जतिको डिस्टेन्समा छ बाइकहरुमा आउँदाखेरि। अनि यो चाहिँ यति राम्रो ठाउँ छ नि, यति राम्रो ठाउँ छ नि, पुरै हरियाली छ हैन। यो पुरै चिया बगान छ अनि यतातिर पनि चिया बगान छ, यतातिर पनि सबै चिया बगान छ क्या। अनि एकदम राम्रो ठाउँ रहेछ, मलाई धेरै मन पर्यो। अनि काठमाडौँबाट धेरै टाढा पनि छैन। प्राय टिकटकमा सर्च गर्दा चाहिँ यो मिनी इलाम भनेर छ, तर खास चाहिँ यो चिया बगान हो सिन्धुपाल्चोकमा रहेको। अनि यो चाहिँ 1600 रोपनीमा फैलिएको चिया बगान छ जुन चाहिँ एकदम राम्रो छ, जसलाई चाहिँ हरियाली पिसफुल ठाउँहरू भन्नुहुन्छ त्यो मान्छेको लागि चाहिँ एकदम पर्फेक्ट प्लेस छ। अनि यहाँ धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ, आज स्याटरडे नभएर पनि होला, अलिअलि हुनुहुन्छ यतातिर। एकदम राम्रो ठाउँ छ, त्यही हो। अनि यहाँ चाहिँ एकदम फ्रेस हावा छ हैन। अनि आज झन् यो घाम चडक्क घाम नलागेको भएर एकदम मौसम पनि एकदम राम्रो छ क्या। अनि यता पनि पुरै चिया बगान छ अनि यतातिर पुरै पहाडहरू देख्न सक्नुहुन्छ, कस्तो मजाको पहाडहरू छ क्या, ठुलो ठुलो। धेरै फोटो खिच्यौँ, भिडियोहरू खिच्यौँ। अनि यस्तो राम्रो छ, यहाँबाट मलाई जानै मन लागेको छैन। सबै पुरै ग्रिन छ हैन, यतातिर नि हरियाली छ। अनि यता पहाड देखिरहेको छ, यता पनि ठुल्ठुलो पहाडहरू देखिरहेको छ। एकदम धेरै राम्रो ठाउँ छ। अनि यहाँको हावा यति धेरै फ्रेस छ नि, यस्तो शीतल फ्रेस हावा लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा मन्दिर जस्तो छ। यहाँबाट आएपछि सिधा यहाँबाट माथि गएर गए पनि हुन्छ, नभए यहीँबाट गयो भने पनि माथि ठ्याक्क फोटो भिडियोहरू खिच्ने ठाउँमा पुगिन्छ। अनि एकदम राम्रो छ, यहाँ चाहिँ मन्दिर जस्तो पनि छ। त्यही हो, राम्रो ठाउँ छ। यहाँबाट जानु लागेको अनि यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ, तपाईँहरूले देखिहाल्नु भयो है। अनि यहाँ यो ठाउँ चाहिँ नेचर एकदम मनपर्ने, सुनसान नेचर अनि यस्तो हरियाली मनपर्ने मान्छेहरूको लागि चाहिँ एकदम पर्फेक्ट छ। अनि यो ठाउँ चाहिँ राइडको लागि पनि एकदम पर्फेक्ट छ, किनभने काठमाडौँबाट बिस्तारा आनन्दले आयो भने बाइक स्कुटरमा 2 घन्टा जति लाग्छ। अनि त्यसरी अलि छिटै आयो भने चाहिँ 1 घन्टामा नि आइपुग्न सकिन्छ। अनि यो ठाउँमा आउँदै हुनुहुन्छ भने यो ठाउँको चाहिँ गुगल म्यापमा चाहिँ मिनी इलाम, अनि टिकटकमा नि मिनी इलाम भनेर सर्च गऱ्यो भने धेरै भिडियोहरू आउँछ। अनि उहाँहरूले चाहिँ लोकेसनहरू पनि मजाले हाल्नुभएको छ। अनि तर एक्चुअल फेरि यतातिरको मान्छेहरूले सोद्धा चाहिँ चिया बगान भन्नुभयो, तर टिकटक गुगल म्यापमा चाहिँ मिनी इलाम भन्ने छ, त्यही अनुसारले आउन सक्नुहुन्छ। यस्तो राम्रो छ, रिग्रेट हुँदैन। यति राम्रो ठाउँ छ, भ्यू पनि एकदम बबल छ, त्यस्तो भिडभाड पनि छैन, एकदम पिसफुल ठाउँको लागि चाहिँ यहाँ आउन सक्नुहुन्छ। त्यही हो, यस्तै राम्रो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गर्नु होला। ओके, बाई।